हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फाइनली नेपाली मार्केटमा चाहिँ नोकियाले अर्को फोन लन्च गरिसकेको छ, जुन रहेको छ नोकिया 5.3 रहेको छ। यो चाहिँ मलाई नोकियाले फोन चाहिँ किन लन्च गर्यो झैनै लाग्यो, यस्तो फिचर्सहरू हेर्दा अनि प्राइसहरू हेर्दा चाहिँ यसको फिचर्सहरू के कस्तो रहेको छ। अनि अब मैले भनि नै हालेँ, फिचर्स अनुसारको प्राइस त छँदै छैन, प्राइस चाहिँ के कति रहेको छ अनि यसैको कम्पिटिसनमा चाहिँ अरू फोन रहेको छ कि छैन, अथवा नोकियाको नै अरू कुनै फोन छ कि पुरानो फोन भयो नि यसको भन्दा राम्रो फिचर्स भएको, सम्पूर्ण कुराको जानकारी दिन नै छु। जानकारी दिनुभन्दा अगाडि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो सुरु गरौँ, लेट्स गेट स्टार्टेड। सुरुमा चाहिँ यसको डिस्प्ले अनि डिजाइनबाट नै जाउँ। जुन चाहिँ डिस्प्लेको कुरा गर्दा 6.55 इन्चको आइपिएस यच डी प्लस, ए नोकिया यच डी प्लस डिस्प्ले रहेको छ, आइपिएस यच डी प्लस डिस्प्ले रहेको छ। अनि वाटर ड्रप नच पाउन सक्नुहुन्छ, पन्च होल रहेको छैन, पुरानै स्टाइलको वाटर ड्रप नच रहेको छ। भने ब्याकमा चाहिँ पोलिकार्बोनेट बडी नै पाउन सक्नुहुन्छ, भने अघिल्लो वर्ष नोकिया 7.2 चाहिँ ग्लास बडी रहेको थियो अनि मैले त्यति बेला रिभ्यू गर्दा पनि एकदम तारिफ गरेको थिएँ, यसको ग्लास डिजाइन चाहिँ एकदम मन पऱ्यो भनेर। तर योमा चाहिँ त्यो चाहिँ भन्न पाउने भएन मैले चाहिँ। अनि त्यस गरी फ्रन्टमा चाहिँ गोरिल्ला ग्लास 3 मात्रै प्रोटेक्सन पाउन सक्नुहुन्छ। अनि त्यस गरी यसको क्यामेराको कुरा गर्दा, क्यामेरा ब्याकमा क्वाड क्यामेरा रहेको छ भन्नको लागि मात्रै मैले कति भनिसकेँ होइन, क्वाड क्यामेरा त 2 मेगापिक्सल छ भने त भन्नको लागि मात्रै, प्रचार गर्नको लागि मात्रै नै रहेको छ। अनि त्यस गरी यसको फ्रन्ट क्यामेराको कुरा गर्दा 8 मेगापिक्सलको क्यामेरा रहेको छ, ब्याकमा चाहिँ 13 मेगापिक्सलको मेन क्यामेरा। ओ माई गड, 13 मेगापिक्सलको मेन क्यामेरा, त्यस गरी 5 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सल म्याक्रो र 2 मेगापिक्सल चाहिँ डेप सेन्सर रहेको छ भने क्वाड क्यामेरा रहेको छ। भने फ्रन्टमा त भनि नै हालेँ 8 मेगापिक्सलको सिङ्गल क्यामेरा रहेको छ, अब के भन्ने, ब्याकमा 13 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, जुन चाहिँ अघिल्लो वर्ष नोकिया 7.2 चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको थियो भने 8 मेगापिक्सलको अल्ट्रा वाइड रहेको थियो, के भन्ने होइन अब म त। अनि त्यसो गरी यसको प्रोसेसरको कुरा गर्दा, स्न्यापड्रागनको 665 प्रोसेसर रहेको छ, यो प्राइस रेन्जमा 665 उचित प्रोसेसर हुँदै होइन, अब ओप्पो भिभोको लेखि त राम्रो नै भन्नुपर्छ, किनभने ओप्पो भिभोले त 30,000 फोनमा पनि यही प्रोसेसर नै दिएका छन् ओप्पो A52 भने, योमा त एकदम राम्रो नै भन्नुपर्छ। जुन चाहिँ 11 नानोमिटरमा रन गर्छ भने, जसको सिपियु चाहिँ अक्टाकोर सिपियु रहेको छ भने, जिपियुको कुरा गर्दा चाहिँ एडिनो 610 जिपियु पाउन सक्नुहुन्छ, जुन चाहिँ डिसेन्ट प्रोसेसर नै भनौँ, तर अहिलेको कम्पिटिसन अनुसार चाहिँ भन्न मिल्दैन, तर अब अरूको ओप्पो भिभोको लागि चाहिँ एकदम राम्रो नै भनौँ होइन, किनभने अब भने नि हाल 30,000 फोनमा त त्यही 665 रहेको छ भने यसको त प्राइस अलिक सस्तो छ, अहिले प्राइस पनि भन्ने नै छ। त्यसै गरी यसको ब्याट्रीको कुरा गर्दा, 4000 mAh ब्याट्री विथ 10 वाट चार्जिङ सपोर्ट, 10 वाट चार्जर, नोकियाले फोन लन्च गर्न छोडिदियो हुन्छ यस्तो यस्तो फिचर्सका साथ फोन लन्च गर्ने भए चाहिँ कसले लिन्छ होला कि, यस्तो यस्तो फोन यत्रो प्राइसमा यस्तो यस्तो फिचर्स दिएको छ भने त मूर्खले मात्रै लिने नै होला, अफलाइन मार्केटमा चाहिँ हल्का फुल्का बिक्री होला होइन, नत्र भने त नसोचम। अब नोकिया ल ओप्पो भिभोले जस्तो त नगरोस् न, नोकियाले 10 वाट चार्जिङ सपोर्ट रहेको छ, के भन्ने। अनि त्यस गरी एउटा मलाई मन परेको एउटा फिचर्स भनेको चाहिँ Android 10 बेस्ड अन Android 1, Android 1 रहेको छ भने कुनै त्यस्तो एड्सहरू ब्लोटर्स चाहिँ केही आउँदैन, अनि मैले तपाईँहरूलाई पहिले नै भनेको थिएँ त्यही एड्स ब्लोटर्सले पनि अरूले चाहिँ आफ्नो युआईले पनि धेरै कमाउने भएकाले चाहिँ अलिकति चाहिँ यो Android 1 भएकोले चाहिँ अलिकति चाहिँ प्राइस महँगो हुन्छ, मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा नि भनेको थिएँ। त्यसै कारणले पनि हल्का फुल्का महँगो त ठिकै हो, 20,000 यतिको फिचर्स साथ आएको भए चाहिँ एकदम बेस्ट नै हुन्थ्यो। तर अब प्राइसको कुरा गर्दा नेपाली मार्केटमा 4GB 64GB भेरिएन्ट लन्च भएको छ, अब चाहिँ यस्तो फिचर्सको साथ सुन्दा चाहिँ प्राइस चाहिँ के कति होला भनेर तपाईँहरू पनि उत्सुक भइसक्नुभयो होला। प्राइसको कुरा गर्न पर्दा 20,000 लन्च भएको भए चाहिँ ल नोकियाको ब्रान्डिङ यताउता भनेर ल एकदम ठिक हुन्थ्यो होइन, 21,000 4GB 64GB भेरिएन्ट, अनि भेरिएन्ट टाइपको स्टोरेज टाइपको कुरा गर्दा पनि EMC स्टोरेज टाइप रहेको छ, के भन्ने कि नोकिया हजुर।
म केही बोल्नै सकिनँ, फोनहरू लन्च गर्न छोडिदिनुहोस्, लन्च गरे पनि राम्रो राम्रो फोन लन्च गर्नुहोस्, लन्च गर्ने नै भए पनि अरू कन्ट्रीमा लन्च गर्नुहोस्, नेपालमा लन्च गरेर चाहिँ बेइज्जत नगर्नुहोस् कि यस्तो यस्तो फिचर्सका साथ। 4GB 64GB भेरियन्टको प्राइसको कुरा गर्दा 23,500, योभन्दा लगभग बेटर त नोकियाकै 7.2 अघिल्लो वर्षको फोन भए पनि योभन्दा बेटर रहेको छ के। त्योमा ग्लास बडी पाउन सक्नुहुन्छ, यताउता ग्लास बडी रहेको छ, अनि 48 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ के भन्ने के। त्यसै कारणले पनि 21,000 4GB 64GB भेरियन्ट लन्च गरेको भए चाहिँ ल नोकियाको ब्रान्डिङ अनि एन्ड्रोइड 1 को लागि चाहिँ त्यति पैसा तिर्न चाहिँ उचित छ है भनेर भन्न हुन्थ्यो, तर अब अफलाइन मार्केटतिर चाहिँ सेल होला, नत्र भने चाहिँ अनलाइन मार्केटबाट चाहिँ किन्ने चाहिँ नकिन्नु, मैले यो भिडियोबाट नै भनिदिइहालेँ। नकिन्नुकै एउटा फिचर्स राम्रो छैन, मैले भनि नै हालेँ, 665 भन्दा बेटर प्रोसेसर हिलियो G80 G85 17-18 हजारमै पाउनु भएछ भने के को लागि किन्ने त होइन। त्यसै कारणले पनि यो चाहिँ नकिन्नु भनेरै भिडियो बनाउन आएको हो। अब फिचर्सहरू यस्तो रहेको छ, प्राइस 23,500 रे होइन, अब कस्तो कस्तो मोबाइल रहेको छ 23,500 मैले तपाईँलाई हरेक भिडियोमा भन्नै पर्दैन होइन। M21 रेडमी नोट 9 अनि यस्तो यस्तो मोबाइललाई त 18,000 फोन रेडमी 9 नि कम्पेयर गर्न मिल्दैन कि। त्यसै कारणले पनि अब आजको लागि चाहिँ भिडियो यति नै रहेको छ, यदि भिडियो मन पर्यो भने लाइक अनि सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यसै गरी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु। अब अर्को भिडियोमा भेट हुने नै छौँ, अहिलेको लागि बाई बाई, किप भ्युइङ। We'll be right back.